नेपाल था क्रिश्चियन राष्ट्र बनी सको अरे क्रिश्चियन को विरोध गर्नु भनेको संविधान को विरोध गर्नु। केपी शर्मा ओली लेखेको जलरीमा जल चढाएर केपी शर्मा ओली जी को खुट्टा को पानी भगवान पशुपतिनाथ को टाउको मा चढाउँदा यो देश का हिंदू धर्मावलंबी कहाँ छन्? लुटेर देश बेची राखेको छ श्रीमतीलाई पशुपति को छोरी शिवलिंग पुज्न पठाएको छ एतेरीमा मेरो देश अनि गंगा दहाल पुष्प कमल की छोरी विरोध गर्नु भनेको गणतंत्र को विरोध गर्नु थाहा पाउनु भयो नि। गाई र माई आमा को पनि दूध खाइन्छ गाई को पनि दूध खाइन्छ आमा मरिन भने 13 दिन को क्रिया बसिन्छ अनि गाई को चाहिँ मुत खाएर सफा भइन्छ। सानो पूर्व छाने मगर भए पनि मगर चाहिएको हैन नेपाली हुन गर्व छु भन्ने राष्ट्र नेपाल चाहिएको हो। अनि केही समय अगाडि पत्रिकामा तपाईहरुले सुन्नुभयो 5 महिनाको सरकारको नाफा नोक्सान हिसाब किताब 70 अरब नोक्सान भएछ 70 अरब कसले खायो? 5 राष्ट्रपतिले खाए 7-8 राष्ट्रपतिले खाए 8 प्रधानमन्त्रीले खाए 886 संसदले खाए अलिअलि राष्ट्रपतिले दिल्ली गएर चुनाव गरेर आउनुभयो अलिअलि पुष्पकमल दाहालले अमेरिका र चीनमा श्रीमान छोरा छोरीलाई घुमाएर सिद्ध्याउनु भयो। त्यो पवित्र गाई काट्नु पर्छ भन्दा यो देशका जनता कहाँ गएका छन् ती पशुपतिमा बिहाने बेलुकै पूजा गर्ने तिनेर यात्राको घर दिएपछि तपाईँ पाले हो हामीलाई सम्मान गर्नुहोस् हाम्रो चालकलाई रिस्पेक्ट गर्नुहोस्। क्रिश्चियन धर्मावलम्बीका लक्ष्मी पुनरलाई भगवान पशुपतिनाथको कार्यकारी निर्देशक बनाएर राखेर सम्पूर्ण यो देशको धर्म सभ्यतामाथि बलात्कार गर्ने अधिकार तिमी राज्य सत्तालाई कसरी? विनोद चौधरीले खाको नदेख्ने अनि हामीलाई बैंक वित्तीय लघुवित्तमा हाम्रो गाडी तानेर लाने। अस्ति एकजना नेपाली काङ्ग्रेसका महामन्त्री भन्दै थिए राजा महेन्द्रलाई बन्द बम हान्ने पार्टी भने राजा महेन्द्रलाई मात्रै बम हानेनन् यो देशका उद्योग कल कारखानालाई बम हानेर सिद्ध्याए। हाम्रा दाजुभाइ अहिले अरबको तातो घाममा छन् यिनीहरूले 17,000 मान्छे मार्दा हुने यी झोले कुट्नु पर्छ अब यी विदेशी तत्त्व वास्तवमा पञ्चायतले भनेको ठिक रहेछ अराष्ट्रिय तत्त्व भन्दो धर्म भनेको अफिम हो भन्ने माओ त्सेतुङको कम्युनिस्टलाई भोट हालेर धर्म खोज्ने गाडी बाँध्नेले यात्रा हुन्छ भोलि मेरो दिमाग बाँधियो भने गाडी तान्नेको छ नि हात काट्नु नपरोस्। 63 सालमा तपाईहरूले आन्दोलन गर्दा सिङ्गापुर बनाइदिन्छु भन्थे स्विजरल्यान्ड बनाइदिन्छु भन्थे सबलाई रोजगारी दिन्छु भन्थे शिक्षा स्वास्थ्य निशुल्क भन्थे के पाउनु भयो हिसाब किताब गर्नु होला के भयो? अनि ती नेता बागवाटारमा प्रकट हुँदा नेपाललाई एसियाको माथिल्लो ठाउँमा सम्पन्न ठाउँमा पुर्याइदिन्छु भन्थे। अस्ति केही समय अगाडि तपाईँहरूले सुन्नुभयो होला एसियाको सबभन्दा गरिब राष्ट्र नेपाल भएछ अग्रगमन नयाँ नेपाल खुब सुन्नुभयो तपाईँहरूले नयाँ नेपाल अब कस्तो लागेको छ नयाँ नेपाल। अनि केही समय अगाडि पत्रिकामा तपाईँहरूले सुन्नुभयो 5 महिनाको सरकारको नाफा नोक्सान हिसाब किताब 70 अरब नोक्सान भएछ 70 अरब कसले खायो? 5 राष्ट्रपतिले खाए 7-8 राष्ट्रपतिले खाए 8 प्रधानमन्त्रीले खाए 886 संसदले खाए अलिअलि राष्ट्रपतिले दिल्ली गएर चुनाव गरेर आउनुभयो अलिअलि पुष्पकमल दाहालले अमेरिका र चीनमा श्रीमान छोरा छोरीलाई घुमाएर सिद्ध्याउनु भयो। हामी नेपाली
नेपालमा रोजगार छैन, शिक्षा छैन, सब अरब जानु परेको छ। नेपाली कांग्रेसले कोसी बेचेको थाहा थिएन, नेपाली कांग्रेसले गण्डकी नदी बेचेको थाहा थिएन, नेपाली कांग्रेसले महाकाली बेचेको टनकपुर बेचेको थाहा थिएन, नेपाली कांग्रेसले हैजा गरेको थाहा थिएन। अस्ति एकजना नेपाली कांग्रेसका महामन्त्री भन्दै थिए राजा महेन्द्रलाई बम हान्ने पार्टी भने। राजा महेन्द्रलाई मात्रै बम हानेनन्, यो देशका उद्योग कारखानालाई बम हानेर सिद्ध्याए। हाम्रा दाजुभाइ अहिले अरबको तातो घाममा छन्। अर्को म भन्छु तपाईँलाई, कोदो रोपेर धान फल्दैन। एमाले पार्टीका नेताले सुतेका ठाउँमा मान्छे मारे अनि 17,000 मार्ने नेतालाई आमेरले भोट हाल्यो। पायो के? जसले अपराध गर्छ, जसले मान्छे मार्छ, जसले हैजा गर्छ, जसले नदी नाला बेच्छ, त्यसले देश पनि बेच्छ। देखिहाल्नु भयो देश बेचेको। बाँकी के छ भन्नुहोस् त? यो देशमा नदी नाला जम्मै बुझाइसके, नागरिकता बुझाइसके। हेर्नुहोस् त, अर्को म तपाईँलाई घटना सुनाउँछु, हामी सक्छौँ नमाग्न। केपी शर्मा ओलीले महाकाली बेच्दा 1951 सालमा के भने थाहा छ? महाकाली भारतलाई बुझाएपछि 1,21,000,000,000 पैसा आउँछ। अब नेपालका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ। यिनीहरूले 17,000 मान्छे मार्दा हुने? यी झोले कुट्नु पर्छ। अब यी विदेशी तत्त्व वास्तवमा पञ्चायतले भनेको ठिक रहेछ, अराष्ट्रिय तत्त्व भन्दो। त्यतिखेर मलाई पनि लाग्थ्यो गलत भनेको रहेछ कि त, वास्तवमा यी अराष्ट्रिय नै रहेछ। एउटा राष्ट्रिय काम गरे त गरेनन्। त्यसैले म नेपाली जनतालाई भन्छु, चाहनुहोस्, जसले गरिदिए पनि हुन्छ। त्यसैले यही अब 3 महिनाभित्र समय, 3 महिनामा काम सकिएन भने यो देश रहँदैन। हामी तपाईँले देख्नुभयो, योभन्दा अगाडि टोपी लगाएको मान्छेलाई प्रहरीले पक्रिन्छ, दौरा सुरुवाल लाउनै हुँदैन, टिको लाउनै हुँदैन। अहिले संस्कृति मन्त्रीले के भन्नु, नेपाल त क्रिस्चियन राष्ट्र बनिसक्यो अरे। क्रिस्चियनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु। अनि गङ्गा दहाल पुष्पकमलकी छोरीलाई विरोध गर्नु भनेको गणतन्त्रको विरोध गर्नु। थाहा पाउनुभयो नि के रहेछ भनेर। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नु, जब गाउँ गाउँबाट जागौँ, हरेकले आन्दोलन गरौँ, कोही नेता चाहिँदैन। जनता जागे भने श्रीलङ्कामा जागे लगेटे, अब यहाँ अर्को श्रीलङ्का गर्नुपर्छ भन्दै तपाईँहरूसित। क्रिस्चियन धर्मावलम्बीका लक्ष्मी पुनहरूलाई भगवान पशुपतिनाथको कार्यकारी निर्देशक बनाएर राखेर सम्पूर्ण यो देशको धर्म सभ्यतामाथि बलात्कार गर्ने अधिकार तिमी राज्य सत्तालाई कसरी? यो देशका जनता, म कहिलेकाहीँ भन्ने गर्छु, मैले भनेको कुराले तपाईँहरूलाई रिस उठ्यो भने म खुसी हुनेछु, किनभने हामी 94% ओमकार परिवार बस्छौँ यो देशमा। अनि तिनै 94% ओमकार परिवार बस्ने देशका नेपाली जनताले धर्म भनेको अफिम हो भन्ने मा सेतुङको कम्युनिस्टलाई भोट हालेर धर्म खोज्ने नेपाली जनता कहाँ छ? आज कति पूर्व राजा भन्छन्, म राजाभन्दा बढी राजावादी मान्छे, फेरि म पूर्व राजा भन्दैन। आज राजा ज्ञानेन्द्र नेपाली जनताको अभिवादन लिनलाई गाउँ गाउँ टोल टोल गए भने नागरिक अभिनन्दनमा लाखौं मान्छे जम्मा हुन्छन्, जनता घण्टौं फूल लिएर राजा ज्ञानेन्द्रलाई दर्शन गर्छन्। तर जब मङ्सिर 4 गते निर्वाचन हुन्छ, लाइन लागेर नेपाली जनता गणतन्त्रवादीलाई भोट हाल्छन्। वाह नेपाली जनता, अनि तपाईँले भोट हालेर
तपाईले राज्य सत्तामा पठाउनु भएको तपाईको पुष्पकमल दाहालजी, तपाईको यो संविधानमा तपाईले गाईलाई राष्ट्रिय जनावर भन्नुभयो। म तपाईहरुलाई भनौं, गाईको पनि दूध खाइन्छ, माईको पनि दूध खाइन्छ। गाई र माई आमाको पनि दूध खाइन्छ, गाईको पनि दूध खाइन्छ। आमा मरिन भने 13 दिनको क्रिया बसिन्छ, अनि गाईको चाहिँ मुत खाएर सफा भइन्छ, तर आमाको चाहिँ पिसाब खाइदैन नि। त्यो पवित्र गाई काट्नु पर्छ भन्दा यो देशका जनता कहाँ गएका छन् ती पशुपतिमा बिहानै बेलुकै पूजा गर्ने? यसै कारणले नेपाली जनतालाई मैले भनिराखेको छु कि तपाईलाई भोक लाग्यो भने अर्काले भात खाएर अगाउनुहुन्न। आज बिहान बेलुका पशुपतिनाथ दर्शन गर्न जानुहुन्छ, तत्कालीन केपी शर्मा ओलीजीको नातिको उपस्थितिमा मैले यो कुरा भन्दैछु। पशुपतिमा सुनको जलहरी केपी शर्मा ओलीजीले चढाउँदा उहाँले त्यसमा आफ्नो नाम लेख्नु हो, अनि भगवान महादेवको टाउको माथि त्यो जलहरी राख्नुभयो। म विष्णु भट्टराई, म कुन हो विष्णु भट्टराई? शिरदेखि पैतालासम्म विष्णु भट्टराई होइन, केपी शर्मा ओली लेखेको जलहरीमा जल चढाएर केपी शर्मा ओलीजीको खुट्टाको पानी भगवान पशुपतिनाथको टाउकोमा चढाउँदा यो देशका हिन्दू धर्मावलम्बीहरू कहाँ छन्? यिनीहरूले यो कुरा हिसाब गर्छन् कि गर्दैन? अहिलेको लक्ष्मीपुन जो तपाईँले पशुपति विकास कोषको कार्यकारी निर्देशक बनाउनु भएको छ, बगरेको पसलमा बाँधेको बाख्राको दीर्घजीवन खोजे जस्तै खोजेको हो तपाईँहरूले। यसै कारण यो प्रतिकार गर्नलाई सम्पूर्ण नेपाली जनताको क्रियाशील सहभागिता आवश्यक छ। मैले बुझेको छु कुमारजी पछाडि आउनु भएको छ, समय सिद्धियो भनेर मैले अनुमान गरेको छु। तर के भने तपाईँले घरमा बाख्रो पाल्नु भएको छ भने दुई मुठा तितेपाती काटेर हाले पुग्छ होला, तर तपाईँले खोरमा सिम्म पाल्नु भएको छ भने अर्ना काटेर हाल्नु पर्छ, त्यो दिमागमा राख्नुहोस्। एफसीसीको नाममा नेपाली जनतालाई फुट बचारिँदैछौ भनेर हेर्नुहोस्, घाइते भएर हिँडेको छ, इन्द्रलेखले घाइतेलाई पनि लगेर कोचारेर राखेको छ। एकचोटि हामी सबै नागरिक जनता प्रहरीले चाहिँ कसरी थुन्छ त्यो पनि निरीक्षण गर्नुपर्छ। हेर्नुहोस् कौशलामा केशव थेवेले राख्दाखेरि त के मेरो जिन्दगी भनेर 2:30 बजे मैले आत्महत्या गर्न लागेको थिएँ, अनि यत्रो गरेर हिँड्दा तपाईँहरू हेर्नुहोस् गणतन्त्र बनाउँदाहरूले डलर र चाहिँ पश्चिमा सभ्य बोकेर लुटेर देश बेचिराखेको छ, श्रीमतीलाई पशुपतिको छोरी शिवलिङ पुज्न पठाएको छ। ए तेरीमा मेरो देश, अनि यहाँ कहिले जातिको नाममा लान्छ, कहिले धर्मको नाममा लान्छ। हामी नेपाली हौ, राष्ट्र नेपाल चाहिएको हो, सानो पूर्व छाने मगर भए पनि मगर चाहिएको होइन, नेपाली हुन गर्व छु भन्ने राष्ट्र नेपाल चाहिएको हो। त्यो भएर हेर्नुहोस् म के थाहा छु भने मलाई थाहा छ, तर म कराएर मरेर जाला, मेरो श्रीमती विधवा होला, मेरो बालबच्चा टुरो होला, सडकमा भिख माग्ला, म मरे टुमै राजा, तर तपाईँको नाति पलातिनी फतिमाको पेन्टी र पश्चिमा सबैले दुध पचार्दैछ, यो चाहिँ याक्का रहोस् हाम्रो नेपालीलाई। यी कुइटेलाई हेर्नुहोस्, अहिले ट्राफिकको यहाँ टेन्डर भर्खर मैले देखे, विनोद चौधरीले टेन्डर लगाएको जागेश्वरी थारू ट्राफिकको हवलदार यी छेउमा छ, हिजो यही ताफलमा जुन गाडीले पैसा दियो गाडी छोड्ने, जुन गाडीले पैसा दिने रिन्चिलो छ नि साँचो थुत्ने, मैले गएर तपाईँको डिआइजीलाई कम्प्लेन गरौँ भन्दाखेरि जानुस् भन्ने। ए हामीले कर तिरेर यातायातको कर दिएपछि तपाईँ पाले हो, हामीलाई सम्मान गर्नुहोस्, हाम्रो चालकलाई रिस्पेक्ट गर्नुहोस्। अनि यो देशमा हेर्नुहोस् त टिप्पर चालक चोर जस्तो छ नि काठमाडौँ छिर्नु पर्ने,
नाकामा आएर बस्नु पर्ने, 300 को ट्याक्स तिरे छैन, 260% भन्सार प्रकाश ज्वाला यातायात मन्त्री भन्ने गुइठा खाएर पक्कुर खाएर आउने प्रकाश ज्वालालाई थाहा छैन, अनि माडेको आडमा थर्ड पार्टी इन्सुरेन्स लुटु दिने गाडी यिनीहरूकै सिवर्ती टाटा लिनु पर्ने, अनि तपाईँको ट्राफिक र प्रहरीलाई बाटो भरि हामी इमान्दारिताका साथ हिँड्न पनि 11-12 ठाउँ चेकिङ गर्नुपर्ने के हामी तस्करी हौ? तपाईँले उडेको गाडीमा ड्याङ ड्याङ तस्करी भएको नदेख्ने, अनि भुइँमा आफ्नो बाइकमा हिँड्दा पनि प्रत्येक चोक पिच्छे छ नि हामीले चेकिङ गरेर खल्ती देखाउनु पर्ने। ए मेरो देश, नीति र न्याय कानुनमा राख, होइन भने गाडीमा फेरा चरा को महावीर फुल कि को फुल भन्ने हिजो भर्खरै साउदीमा छ नि तपाईँको फाँसी दिएको छ, त्यो कति हाम्रो नेपाल नहोस्। अनि यहाँ यातायातमा कति लुटेको छ, चालक र छनी विनोद चौधरीले खाएको नदेख्ने, अनि हामीलाई बाइक बित्ते लघुवित्तमा हाम्रो गाडी तानेर लाने, अनि घर लिलाम लिलाम गर्नेले याद गरे हुन्छ, गाडी तान्नेले याद गरे हुन्छ। भोलि मेरो दिमाग बाँधियो भने गाडी तान्नेको छ नि हात काट्नु नपरोस्। म त यसै यसै मरेको मान्छे हुँ, तपाईँलाई थाहा होला पश्चिमदेखि पूर्वसम्म सानो ठुलो छाने के आवाज गएको छ, थुन्नु सक्नुहुन्छ भने मेरो अपराधका खट्टाले छ नि थुन्नुहोस्, होइन भने भोलि हामी विस्फोट हुन नपरोस्। ती गणतन्त्रलाई पनि हिजो साथ सपोर्ट गरेको छ भन्दै राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान फागुनी 1 गते अब कसरी बसन्तपुरमा हामी न्यायिक हामीले तिरेको कर माग्छौँ, तपाईँ हेरिबस्नुहोस्, हामी आउँदैछौँ। र अहिले पनि यहाँ हाम्रा संयोजक आउँदै हुनुहुन्छ, मलाई छ नि सचिवालय मिटिङ बस्दा बस्दा के छ कलङ्की तिम्रो एरियामा भनेर मलाई हतार हतार मलाई नभए थाहा थिएन, म यहीँ भएपछि थाहा दिएर गरे भए मैले पनि केही सहयोग गर्थ्यो भन्दै बिदा हुन चाहन्छु। तपाईँको छोरा, तपाईँको भतिजो, तपाईँको काका, तपाईँको दाद यो आवाज हुन्जेल कोहीसँग डराउँदैन, हामीले तिरेको तलब खाएको यिनीहरू हामी पाले हो, हामीले छ नि सेवा गर्नुपर्छ, जबसम्म हुँदैन तबसम्म यो आवाज रोकिँदैन भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।